ल अगेन देउताहरूले खानु सासु तासी हनुमानलाई चढाएर आसु तासीमै रहेको मान्छेले खानु सपोर्टिङ गाइज किप सपोर्टिङ खै त गरेको सब्सक्राइब तेल पनि हाल्ने गरे गाइज भएन यहाँ हाल्ने होइन यहाँ होइन गरे आफैले चढाएर आफैले नखाने तिमीले खाऊ यस मलाई मिस गरिस् किन लड्की प्लान्ट छ यहाँ हाई गाइज यहाँहरूलाई मेरो नेक्स्ट भिडियोमा स्वागत छ। यदि यहाँहरू नयाँ हुनुहुन्छ भने म चाहिँ ज्ञानु मगर बुटोलबाट अनि मैले चाहिँ डेली भ्लग गरेको छु। डेली अपलोड नगरे नि एउटा सर्ट्स दिनमा अर्को दिन चाहिँ भिडियो भ्लग अपलोड गर्ने गरेको छु। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि आज चाहिँ म माइतबाट घर जाने हो, सो यहाँ अलिअलि म घर जानेको तयारी चलिरहेको छ होइन जेनी। हाम्रो जेनीले केही भन्न चाहन्छन्, के भन्छौ ल उठेर ल के भन्दै थियौ नि? हेलो गाइस, अनि आज चाहिँ म स्कुल जाँदैछु। सटरडे हो मेरो, त्यही पनि स्कुल जाने हो म। फ्राइडे मेरो सन्डे मेरो सटरडे हुन्छ। सन्डे मैले भिडियो गराउँछु। थ्याङ्क यू। म त आज घर जान्छु त। अनि कसरी भिडियो गराउँछु? म घर जाने हो आज, तिमीलाई छोडेर। कस्तो लागिरह भन्नु त? नराम्रो गाइज। अनि प्लिज डु सब्सक्राइब माई च्यानल, किप सपोर्टिङ गाइज, किप सपोर्टिङ। खै त गरेको सब्सक्राइब? रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं गाइज यहाँ चाहिँ बटुकको तयारी चलेको छ है। बटुक यहाँ के को दाल गरियो? केराउको दाललाई भिजाएर मिक्सरमा पिसेर यो रेडी छ। अब यसमा नुन हाल्नुभयो, अरू के हाल्ने? नुन मात्रै। ए हस्, त्यही हो दालमा नुन। कसैलाई बटुकको रेसिपी कोही त हुन्छ नि बटुक मन पराउने, उहाँहरूलाई बटुकको रेसिपी चाहिएको भए प्लिज वाच इट। दालमा भिजाएर मिक्सीमा पिसेर नुन हालेर मोल्ने। यसपछिको म अहिले देखाउँछु। ल यहाँ चाहिँ भाउजूले मिक्स गर्नुभएको छ। नुन र दाललाई यो नि हाल्ने र तेल पनि हाल्ने गरे गाइस। यहाँ हाल्ने होइन, यहाँ होइन गरे। गोर्सिदिएको स्कुल जाने होइन र? रेडी भाउ न। दादा दिदीले के गरेछन् त? हेलो गाइज, के गर्दै हो हजुरहरू? स्कुल जाने बेलामा नि मोबाइल चलाउँदै बस्दै गर्ने हो? ब्याड म्यानर्स। ल छिटो गाइज। त्यो अघिको दाल थियो नि, दालमा प्याज हालेर त्यसपछि मसला हालेर सब्जी मसला एड गरेर नुन हाल्ने, अनि त्यो दाल हाल्ने, अनि मिक्स गरेपछि पकौडा भन्छ कि दालको पकौडा। लाई नि यहाँ सँगै राख्दिउँ। अहिले लास्टमा बटुक पछि लास्टमा पकाउने। यहाँ छ हाम्रो तयारी बटुक पकाउने। यो चाहिँ बटुक झिक्ने जिर, यसमा बटुक राख्ने भयो है साथीहरू। स्टार्ट भइसक्यो।
गयो ताईमा। जम्मै जान्नुभयो कि बटुक बनाउन कसैले जाने छैनन्। Follow the recipe guide. आगोमा पकाएको राम्रो हुन्छ नि। उहाँ चाहिँ मेरो ठुलो भाउजू हो ल साथीहरू। अनि यो यताको मेस्सीहरूलाई इग्नोर गर्नु ल। हाम्रो बटुक रातो हुन लागिसकेछ। भयो होला फर्काइदिउँ। के हो यताभन्दा उता रातो भइजानु। नचलाउ नचलाउ त्यो भएन अझै। त्यो भात चलाएको छ यो त उस भयो के तल पाकेकै छैन कोही कोही त भएकै छैन कोही कोही। भएन झिरको काम भएन। बटुक इज रेडी। रेडी छ। मम्मीले चाहिँ चढाउन लाउनु भएको छ। ल अगेन देउताहरूले खानु आसे पासे सबैले भगवानलाई चढाएर आसे पासेलाई बल्ल मान्छेले खाने हो नि क न। हस् ल सुरु गर। ल ट्राई गर्नु नि त कस्तो रहेछ। आफैले चढाएर आफैले नखाने तिमीले खाऊ। यस पाउर बनाएको जम्मी जम्मी क्रिस्पी बने छ कुरुम कुरुम। ल गाइस बटुक इज रेडी भयो रेडी। हामी चाहिँ लास्टतिर आइसकेका छौँ। अब चाहिँ ऊ त्यो पियाजवाला पकौडा बनाउने हो। खै यसमा दाल यही वाला दाल हाल्नु यहाँ हालिदिनु न। नुन हालेर साथीहरू यो चाहिँ के भन्छ थारू स्टाइल डिस हो के। हल्दी नि हाल्ने हो र। गाइस पकौडाको हालत यस्तो छ पुरै टुक्रा टुक्रा भयो। धेरै राम्रो प्याज काटेर यहाँ चाहिँ माछा फ्राई। सो गाइस यति बेला भने चाहिँ म सुतेर उठिसकेको छु। अनि त्यसपछि चिया बनाउन लाग्छु। चिया खाने हो त्यसपछि घर जाने हो। चिया इज रेडी। यो चाहिँ मम्मीको लागि यो चाहिँ मेरो लागि। मम्मी चिया खान आउनु। मम ल साथीहरू म त रेडी भएँ घर जानको लागि। अब सब कुरा सामान हालेँ। यत्रो दिन बसेको कपडाहरू मिलाएँ सब हालेँ। अब म घर जान्छु। अब उहीँ गएर भेटौँला। सो गाइस म त लागेँ घरतिर। मेरो घर र माइत चाहिँ खासै टाढो छैन। 5 किलोमिटर होला जम्मा। अहिले चाहिँ दिउँसोको
5 5:30 कति भयो क्या हो। अब घर जाँदैछु। गाइस म चाहिँ घर आइसकेको छु। यति बेला चाहिँ मेरो घर धेरै टाढा छैन, घरदेखि माइत ओन्ली 10 मिनट 15 मिनट लाग्छ। यहाँ लक्की छ, आइज आइज। मलाई मिस गरिस् किन लक्की? लक्की, यो हो लक्की। यहाँ छ हाम्रो प्लान्ट्स। माया प्लान्टै प्लान्ट छ यहाँ। सो गाइस, यही नै थियो मेरो आजको दिन। म चाहिँ घर आएर खानासाना बनाएर खाएर यति बेला भने बेडमा आइसकेको छु। यदि यहाँलाई भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू गाइस, थ्याङ्क यू फर वाचिङ।